नमस्कार, स्वागत छ सबैजनालाई मेरो किचनमा। आज मैले एउटा साउथ इन्डियन डिश बनाउन लागेको छु। आज मैले कर्ड राइस बनाउन लागेको छु। यो गर्मी महिनामा बनाउन त हामीले बनाइराखेकै छौँ हैन खाना, तर पनि कहिले कहिले हुन्छ नि अल्छी पनि लाग्छ र यस्तो धेरै भेराइटिजहरु पनि बनाउन जाँगर लाग्दैन। त्यस्तो बेलामा चाहिँ हामीले छिट्टो बन्ने यो कर्ड राइस बनाएर खान सक्छौँ। यसले चाहिँ एकदम शीतलता प्रदान गर्छ र मिठो पनि हुन्छ। यदि हजुरहरुलाई यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गर्नका साथै मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। यो कर्ड राइस बनाउनको लागि चाहिँ सबैभन्दा पहिला भात चाहिन्छ। यो भात त हामीले नर्मल लाइफमा सधैँ नै दाल भात तरकारी पकाएर खाइ नै राखेको छौँ। यो भातको लागि चाहिँ कुनै स्पेशल तरिका छैन, सबैले पकाइराख्नु नै भएको छ। अलिकति यो भात चाहिँ सफ्ट खालको हुनुपर्छ। यो भात सफ्ट भएपछि चाहिँ यो बनाउन अलि सजिलो हुन्छ। र अब यो भात पाकेर एकैछिन मैले ओथाउन राखेँ। त्यसपछि मैले 2 कप यो भात निकालेँ। बढी भएको भात हामीले राखेर पछि अब यसै युज गरेर खान सक्छौँ। यो भातलाई चाहिँ हल्का म्याश गर्नुपर्छ। त्यसपछि यसमा मैले 1 कप दुध राखेँ। यो दुधले चाहिँ टेस्ट एकदमै मिठो बनाउँछ र यो राइसलाई पनि सफ्ट बनाउँछ। र अब यसलाई मिक्स गरेर एकैछिन साइड लाएर राख्ने। त्यसपछि मैले यहाँ घरको दही हो यो मेरो। यो दही पनि मैले 2 कप नै लिन्छु। जति भात लिएँ मैले त्यति नै दही लिने। र अब यो दहीलाई पनि राम्रोसँग फेट्नुपर्छ। दही फेटिसकेपछि यो भिजाएर राखेको भातमा दही राखिदिने र अब यसलाई पनि राम्रोसँग मिक्स गरिदिने। त्यसपछि यसमा नुन राख्ने आफ्नो टेस्ट अनुसार र यसमा मैले 1 टिस्पुन कोरेको अदुवा र 2टा जति मसिनो काटेको हरियो खुर्सानी पनि राखेँ। अब यो सबैलाई पनि राम्रोसँग मिक्स गरेर यसलाई कभर गरेर एकैछिन रेस्ट गर्नलाई राखिदिने। त्यसपछि एउटा प्यानमा तेल तताउने। यो तेल तातिसकेपछि 1 टिस्पुन जिरा र ठुलो चम्चाको 1 चम्चा जति चनाको दाल र 1 टिस्पुन धोएको मासको दाल राख्ने। अब यो दालहरूलाई एकैछिन हल्का ब्राउन हुन्जेल यसमा पकाउने। त्यसपछि यसमा ठुलो चम्चाको 1 चम्चा जति मैले तोरी राखेँ र यो तोरीलाई पनि एकैछिन पड्किउन्जेल पकाउने। त्यसपछि यसमा 1/2 टिस्पुन हिङ राख्ने र अलिकति काजु पनि राख्ने। यो काजु चाहिँ अप्सनल हो, इच्छा लाग्छ भने राख्नु होला, नभए नराख्दा नि हुन्छ। र अब मैले यसमा मसिनो काटेको करी पत्ता पनि राखेँ। अब यो सबैलाई एकैछिन मज्जासित पकाउनु पर्छ। यसको कलर चेन्ज भएर यतिको भइसकेपछि अब यसले यो कर्ड राइसलाई झानिदिने र अब यसलाई मजाले मिक्स गरिदिने। यो एकदमै टेस्टी हुन्छ। र यदि हजुरहरुसँग अनारको दाना छ भने त्यो पनि राख्न नबिर्सिनु होला। यो अनारको दानाले चाहिँ यसको टेस्ट पनि बढाउँछ र यसलाई कलरफुल पनि देखाउँछ। र अब यो कर्ड राइस रेडी भयो सर्भ गर्नको लागि। अब यसलाई यसरी नै बनाउँदै तुरुन्तै खाए पनि मिठो हुन्छ। यो दही त चिसो नै छ, नभए पनि यसलाई फ्रिजमा राखेर अझ चिसो बनाएर खाए भने झन् मिठो हुन्छ। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरू पनि एकपटक यो गर्मीमा अवश्य पनि यो कर्ड राइस बनाएर खाएर हेर्नु होला। यो एकदमै मिठो हुन्छ। भिडियो हेरेर बस्नुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हस् त आजलाई यति नै।